सिक्दै सिकाउँदै च्यानलमा स्वागत छ। आजको भिडियोमा तपाईहरुले आफ्नो कोडिङ कसरी इफिसिएन्टली सिक्न सक्नुहुन्छ र कोडिङ कसरी लङ टर्म प्रोसेससम्म याद गर्ने र नबिर्सिनलाई एउटा एकदम इम्पोर्टेन्ट ट्रिक भने नि हुन्छ यसलाई अथवा टिप भनौँ सिकाउन गइरहेको छु। लेट्स गेट टु इट। सुरुमा तपाईले एउटा वेबसाइट खोल्नु पर्ने हुन्छ जसको नाम हो अनलाइन जीडीबी। अनि यो अनलाइन जीडीबी यहाँ गरौँ है अर्को पेजमा onlinegdb.com भयो। एन्टर गर्नुहोस्। यस्तो इन्टरफेस देख्नुहुन्छ तपाईले। अब तपाईले कुन ल्याङ्ग्वेज सिक्नुभयो सी सी प्लस प्लस भयो जावा भयो पाइथन भयो कुन सिक्नु भएको ल्याङ्ग्वेज हाल्नुहोस् हैन सेलेक्ट गर्नुहोस् अनि एउटा कोड हाल्नु होला। त्यही यही डिफल्ट कोड नै रन गरौँ अहिलेको लागि। यो सी मा छ सीमा रन गर्नु हेलो वर्ल्ड। अब यसलाई के गर्ने भन्दा नि हामीले अब इफिसिएन्टली लर्न गर्न हामी यो सब हामीले जुन जुन प्रोग्राम सिक्छ हामी सब डम्प गर्ने हो एक ठाउँमा। पछि गएर अनि रिभ्यू गर्न एकदमै हेल्पफुल हुन्छ। यो बटन यहाँ छ कन्ट्रोल एसटी चाहिँ हुन्छ। प्रोग्राम डेमो हाल्दिउँ। डेमो हालेपछि माई प्रोजेक्टमा हेरौँ। त्यो यहाँ आइसकेछ डेमोमा आइसकेछ यो प्रोग्राम। यहाँ क्लिक गर्नुभयो यो खोल्छ तपाईले पछि यो प्रोग्राम आनन्दले पछि रिभ्यू गर्न सक्नुहुन्छ। त्यस्तै गरी मैले धेरैवटा प्रोग्रामहरु गरेछु तपाईलाई एक्जाम्पल देखाऊँ। जस्तै एउटा एक्जाम्पल यहाँ हेरौँ। टु फाइन्ड द अमाउन्ट व्हेन रेट एन्ड अमाउन्ट इज गिवन बाइ द युजर भन्ने एउटा सी को प्रोग्राम छ। त्यो रन गरे। अब के गर्नुस् भन्नाले तपाई यस्तो माथि स्ल्याश स्ल्याशमा गरेर एउटा नोट छोड्नुस् आफुलाई। जस्तै नोट यहाँ डोन्ट फर्गेट दिस डोन्ट फर्गेट द्याट डोन्ट फर्गेट भनेर एउटा टिप छोडिदिनुस् अथवा एउटा जुन भयो नि एउटा त्यो फंक्सन यसो युज हुन्छ भनेर याद गर्नलाई यो सेम चीज यता हाल्दिनु। यसरी कन्ट्रोल यहाँ जस्तै यो याद गर्न एकदम सजिलो। यति गरेमा धेरै सजिलो हुन्छ। अर्को एउटा एकदम मैले टिप छोडेको एउटा भिडियो देखाउँछु। यसरी नै गर्नुस् होला। तपाईले लङ टर्मको लागि याद गर्नु छ भने यो वाला हेर्नुस्। टु आस्क एन्ड प्रिन्ट द स्यालेरी अफ 5 इम्प्लोइज भनेपछि यो चाहिँ सी प्लस प्लस हो। अहिलेको चाहिँ सी को थियो। त्यो देख्न सक्नुहुन्छ। तपाईँ मैले यहाँ फर्स्टमा के प्रोग्राम चाहिँ के गर्ने हो भनेर एउटा नोट छोडेछु यो प्रोग्राम कसको बारेमा हो भनेर। सेकेन्डमा मैले आफुलाई एउटा नोटहरु छोडेछु। जस्तै यो कलम राख्न नबिर्सोस् भनेर यो कलम राख भनेर एउटा रिमाइन्डर छोडेछु। दुईटा इफ मोर दुईटा एउटा भन्दा बढी कलम हाल्नु पर्छ भनेर एउटा रिमाइन्डर आफ्नैलाई रिमाइन्डर छोडेछु। अर्कोमा चाहिँ यो आई एउटा राख्ने भनेर रिमाइन्डर छोडेछु। जस्तै गरी यहाँ हेर्नु अझै सब नोटहरु यसरी नै छोड्नुस् होला। सब हामीले जुन जुन प्रोग्राम गर्नुभएको सबै डम्प गर्नुस् होला। तपाईले कोडिङ एकैछिनमा सिक्नुहुन्छ र तपाईले लङ टर्म प्रोसेसको लागि बिर्सिनु हुँदैन। तपाईले यदि बिर्सिनु नै भयो भने तपाईले यही अनलाइन जीडीबी वेबसाइटमा आएर इजिली रिकल गर्न सक्नुहुन्छ। यो चाहिँ टिप चाहिँ मैले धेरै युज गरेछु तर मलाई पनि धेरै एफिसिएन्ट लाग्छ। त्यसैले आज म यही शेयर गर्नलाई भिडियो बनाएको। होप यु लाइक द भिडियो। मेक श्योर टु लाइक सब्स्क्राइब एन्ड कमेन्ट र बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। हाम्रो नयाँ च्यानललाई एकदमै सपोर्ट हुन्छ।